दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। आज मसँग बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री र प्रवक्ता गङ्गानारायण श्रेष्ठ हुनुहुन्छ। म उहाँसँग खास गरी प्रदेशको अहिलेको अभ्यास, सङ्घीयतामा प्रदेशको सन्दर्भमा पहिलो कार्यकालमा पनि र यो दोस्रो कार्यकालमा पनि प्रश्नहरू उठिरहेको छ। यसको प्रभावकारिताको सन्दर्भमा, सङ्घीयता कार्यान्वयनमा, प्रदेशको संरचनाको सन्दर्भमा, यसको काम गराइको सन्दर्भमा, यसको चाहिँ कतिपय सन्दर्भमा स्थानीय तह सिधै जनतासँग जोडिएको र सङ्घ सरकार, केन्द्रमा सङ्घ सरकार भएको बेलामा प्रदेश चाहिँ देखिने गरी, सुनिने गरी वा प्रदेशले आफ्नो औचित्य पुष्टि गर्ने गरी काम गर्न सकेन भनेर आलोचना हुने गरेको छ। यद्यपि त्यो आलोचना गर्ने समय र त्यो अहिले नै हतार पनि छ, किनभने दोस्रो कार्यकालका निम्ति नयाँ प्रयोगको हामीले अभ्यास गरिरहेका छौँ। ऐन कानुन निर्माणदेखि थुप्रै कामहरू बाँकी छ, जो केही प्रदेशहरूले काम पनि गरिरहेका छन्। यही सन्दर्भमा रहेर म आज सङ्घीयताभित्रको प्रदेशको संरचना, प्रदेशले गरिरहेका कामहरू, बागमती प्रदेश सरकार, यिनै विषयहरूलाई जोड्नेछु आजका अतिथिसँग। स्वागत छ यहाँलाई। धन्यवाद। मैले पृष्ठभूमिमा उठान गरेँ जस्तै यो तपाईँ अहिलेको बागमती प्रदेशको चाहिँ आन्तरिक मामिला मन्त्री हुनुहुन्छ, प्रदेश सरकारको प्रवक्ता पनि हुनुहुन्छ। प्रदेश सरकार, स्वयं प्रदेश संरचना वा बागमती प्रदेशको के छ खबर, बागमती प्रदेश कसरी कायम गर्दैछ, के गर्दैछ, त्यहाँबाट सुरु गरौँ न। प्रदेशको संरचना नेपालको लागि नितान्त नयाँ संरचना र नयाँ अभ्यास हो। त्यसो भएको हुनाले प्रदेशको बारेमा अहिले विभिन्न खालका क्रिया प्रतिक्रियाहरू सदनदेखि सडकसम्म सबैतिर सुन्न सकिन्छ। त्यो सकारात्मक कोणबाट पनि छ र सँगसँगै नकारात्मक कोणबाट पनि उठिराखेको हामी सुन्न सक्छौँ। त्यसको बावजुद पनि हामीले प्रदेशको अभ्यास नेपालमा 7वटा प्रदेश बनाएर जो गरिराखेका छौँ र त्यसमध्येको एउटा सङ्घीय राजधानी समेत भएको यो बागमती प्रदेशमा हामीले दोस्रो कार्यकालको पहिलो वर्षको बजेट ल्यायौँ। त्यो बजेट अहिले कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेको छ। यद्यपि हामीलाई बजेट निर्माण गर्नको निम्ति या त्यसलाई कार्यान्वयन गर्नको निम्ति विभिन्न खालका कानुनी अडचनहरू, विभिन्न खालका हाम्रो जनशक्तिको अपर्याप्तताको कारणले या भौतिक पूर्वाधारहरू, संरचनाहरू नभएका कारणले समस्याहरू भएका छन्। तैपनि हामीले इमान्दारीपूर्वक प्रदेशको कामलाई सुदृढ गर्न र संस्थागत गर्नको निम्ति लागिराखेका छौँ, प्रयत्नरत छौँ। जस्तो व्यवस्थापिका संसददेखि यद्यपि यो राजनीतिक हाम्रो ओरिएन्टेसन नपुगेका कारणले, कतिपय हाम्रा चाहिने राजनीतिक सैद्धान्तिक मान्यताका कारणले यो प्रदेश, यो चाहिनेको अहिलेको संरचनाप्रति फरक राजनीतिक दृष्टिकोण राख्नेहरूले त त्यो गर्ने स्वाभाविकै थियो। तर जो बढी यसका स्टेक होल्डरहरू हुन्, जो चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता वा यो संविधान सभाबाट राज्यको पुनर्संरचना गर्ने बढी पक्षधरहरू हुन्, उनीहरूले पनि यो प्रदेशको संरचनाप्रति काहीँ कतै असन्तुष्टि टिप्पणी वा यसको फङ्सनको सन्दर्भमा क्वेसन गरेको हामी सुनिरहेका छौँ। यहाँले भन्नु सकारात्मक नकारात्मक भइरहेछ, अभ्यास नयाँ हो, प्रयोग नयाँ हो, यस कारणले केही कमजोरीहरू होलान्, त्यति भनेर मात्रै यो प्रदेशलाई औचित्य गर्ने आधारहरू त पुग्दैन। राजनीतिक आधारहरू तपाईँले आफूले भोगेको, आफूले देखेको प्रदेश, किनभने तपाईँ पनि करिब करिब 1 वर्ष यो चाहिँ प्रदेश सभा र त्यो सरकारको नेतृत्व गरिरहनु भएको छ। के छ यसमा तपाईँको? अनि यसमा हामीले एउटा के कुरा बुझ्न पर्छ भने सङ्घीयता या प्रदेशको संरचना यो नेपालको ऐतिहासिक आवश्यकता हो कि होइन, पहिला हामीले बहस त्यहाँबाट उठान गर्नुपर्छ। यो ऐतिहासिक आवश्यकता भएकै कारणले 240 वर्ष पुरानो एकात्मक केन्द्रीकृत राजतन्त्रको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था स्थापना भएको हो। र हिजो केन्द्रीय सरकार पनि थियो, आज पनि छ। हिजो स्थानीय तह थियो, आज पनि छ। नितान्त नयाँ भनेको त यो प्रदेशको संरचना हो। अर्थात् सङ्घीयता भनेको नि अहिलेको सन्दर्भमा संरचनागत हिसाबले भन्दा प्रदेश हो। र यो प्रदेश अहिले हाम्रो संविधानले निर्दिष्ट गरे अनुसार यसले पाउनुपर्ने जुन अधिकार हो, त्यो अधिकार पाउन
मलाई लाग्छ एक ढङ्गले सकिराखेको छैन। अहिले यहाँले हेर्नुभयो भने प्रहरीको समायोजन पनि भएको छैन। प्रहरी समायोजन ऐन सङ्घीय संसदले 2076 सालमा नै पारित गरेको, त्यसलाई अध्यादेश मार्फत संशोधन पनि गरिसकिएको छ, तर त्यो कार्यान्वयनमा आजको दिनसम्म गइसकेको छैन। नम्बर 1। नम्बर 2, निजामती समायोजन ऐन पनि आजको दिनसम्म निर्माण नै भएको छैन। त्यसमा एउटा ठुलो बहस चलि नै राखेको छ। अरू पनि यस्ता थुप्रै छन् जो हाम्रो संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म सङ्घीय सरकारको एकल अधिकार के हुने, प्रदेश सरकारको एकल अधिकार के हुने, स्थानीय तहको एकल अधिकार के हुने र साझा अधिकार के हुने भनेर सूचीबद्ध रूपमा अनुसूची 5 देखि 9 सम्म प्रष्ट ढङ्गबाट संविधानमा व्यवस्था गरेको छ र त्यो संविधानमा व्यवस्था गरेको आधारमा कार्य विस्तृतीकरण पनि गरिएको छ। तर त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयनमा लैजानको निम्ति सङ्घीय सरकारमा पनि जटिलताहरू होलान् म मान्दछु, तर संविधानमा व्यवस्था भइसकेपछि जटिलता छ भनेर संविधान मान्दिन भन्न चाहिँ कसैले पनि पाउँदैन। त्यसले गर्दाखेरि अहिले प्रदेश सरकार जनताको बीचमा अलिकति नसुनिने जस्तो, अलिकति नदेखिने जस्तो, अलिकति नभेटिने जस्तो भन्ने जुन क्रिया प्रतिक्रियाहरू हामी सुन्छौँ, यसको मुख्य कारण भनेको प्रदेशको संरचना त बन्यो, त्यहाँ नेतृत्वहरू पनि गए, तर उनीहरूले पाउनुपर्ने अधिकार या प्रदेशले पाउनुपर्ने अधिकार आजको दिनसम्म जति पाउनु पर्दथ्यो त्यति नपाउँदाखेरि कार्यान्वयनमा समस्या हुन गएको। अब यसमा चाहिँ अघि तपाईँले भन्नुभयो संघीयताको अथवा राज्य पुनर्संरचनाको केही राजनीतिक ऐतिहासिक कारणहरू छन्। त्यो राजनीतिक ऐतिहासिक कारण भनेको लामो केन्द्रीयता अन्त्य गर्ने थियो, शक्तिको विकेन्द्रीकरण संघीयताको अभ्यासबाट गर्नु थियो र त्यसका अरू कारण हेर्ने हो भने प्रदेशहरू कतिवटा बन्ने भन्ने सन्दर्भमा तत्कालीन तपाईँहरूको पार्टी, यद्यपि अहिले तपाईँहरू नयाँ पार्टीमा भए पनि माओवादीले उठाएका केही आधारहरू थिए, पहिलो संविधान सभाको समितिहरूले पनि बनाएका केही आधारहरू थिए, त्यो आधारले संघीयता बनेन होइन। सामर्थ्य र पहिचानलाई चाहिँ मुख्य आधार बनाउने चाहिँ भनिएको थियो। तपाईँहरू त 11भन्दा अझ बढी 14वटासम्म तपाईँहरू प्रदेशको चाहिँ पक्षमा हुनुहुन्थ्यो होइन। हामीले अभ्यासै गरेको होइन, माओवादी पार्टीमा हुँदा अभ्यास गर्नुभएको। अनि त्यसले गर्दाखेरि पनि यो संघीयताभित्रको प्रदेशको संरचना चाहिँ वास्तवमा यो चाहिँ ऐतिहासिक हिसाबले पनि, राजनीतिक हिसाबले पनि, पहिचानको हिसाबले पनि कहीँ यो चाहिँ समेटिएन, जोडिएन। अनि परिणाम अहिले तपाईँहरूले भोग्नु पऱ्यो। सबैभन्दा बढी आलोचना यो प्रदेश काम छैन, यसले काम गरेन, यो खालि आर्थिक भार मात्रै भयो भन्ने बन्यो नि। यो कुरा त तपाईँहरूलाई स्वीकार्नु पर्ला, सक्नु भएन नि तपाईँहरूले होइन। तपाईँहरूको प्रारम्भ प्रस्तावना नै बेठिक भइदियो नि त संघीयतामा प्रदेशको होइन। यो बेठिक होइन, यसलाई म बेठिक भन्दिनँ। म फेरि पनि दोहोऱ्याएर भन्छु, उपलब्धिको रक्षा गर्ने भन्दा यो ऐतिहासिक आवश्यकता थियो कि कतिपय मान्छेहरूको बुझाइ के हुन्छ, के देखिन्छ, के सुनिन्छ भने जुन देशको ठुलो भूगोल छ, जुन देशमा धेरै जनसङ्ख्या छ, त्यस्तो देशमा सङ्घीयताको आवश्यकता हुन्छ भनेर भन्छन् कि त्यो चाहिँ सङ्घीयताको कखरा पनि नजानेका या राजनीतिको कखरा पनि नजानेका एउटा अल्पज्ञानीहरूले भन्ने कुरा हो। त्यो वास्तवमा सङ्घीयता किन चाहियो भने जहाँ बहुजाति, बहुभाषी, बहुसंस्कृति होइन, बहुधार्मिक समुदायहरूको बसोबास हुन्छ, अर्थात् विविधता हुन्छ, त्यो विविधतालाई एकताको सूत्रमा बाँध्नको लागि सङ्घीयता चाहिने हो। हामीले 240 वर्षको नेपालको इतिहास हेऱ्यौँ भनेदेखि निश्चित एउटा समुदायले अर्थात् एउटा निश्चित नस्लले, एउटा वर्गले लामो समयदेखि यहाँ राज्य गर्यो नि, र अरू चाहिँ किनारामा पर्दै गयो। उसको भाषा, उसको संस्कृति, उसको धर्म, उसको पहिचान सबै कुराहरू जो किनारीकृत हुँदै गए, उनीहरू त बिस्तारै बिस्तारै राज्यको मूल प्रभावबाट बाहिर गयो। अन्ततः त्यसले गर्ने के हो त भने विद्रोह हुन्छ नि होइन। त्यो विद्रोह त रक्तपात पनि हुनसक्छ। त्यसले गर्दा सबैलाई राज्यको मूल प्रवाहमा समान पहुँच, समान अधिकार र समान अवसर, मैले 3टा चाहिँ शब्द भने,
यो प्राप्त गर्नको निम्ति हामीलाई सङ्घीयता चाहिएको। त्यो हिसाबबाट हेर्दाखेरि नेपालमा सङ्घीयता गलत हो र होइन नि। 123 भाषाभाषीहरू छन्, 125 जातिहरू छन्, त्यो त चाहिँ तपाईँको रेकर्डेड हो, त्योभन्दा बढ्ता पनि हुन सक्ला। त्यसले गर्दाखेरि सबैलाई एउटा राज्यमा समान अधिकार, समान पहुँच र समान अधिकार प्रदान गर्नुको निम्ति त्यो एउटा महान ध्येय र उद्देश्यको साथ सङ्घीयता ल्याइएको, प्रदेशको संरचना बनाइएको। यद्यपि प्रदेशको संरचनाको विषयमा म के कुरासँग यहाँको कुन कुरासँग सहमति राख्दछु भने वास्तवमा पहिलो संविधान सभाबाट पहिचानको 5 र सामर्थ्यको 4 आधार भनेर जुन आधारहरू त्यहाँनिर खडा गरिएका थिए, अर्थात् आधारहरू बनाइएको थियो, त्यो आधारमा टेकेर प्रदेशको रचना हुनुपर्थ्यो, प्रदेशको नामाङ्कन सीमाङ्कन हुनुपर्थ्यो। त्यो हुन सकेन। त्यो अव्यावहारिक रहेछ भन्ने कुरा त पश्चिममा थारूहरूले गरेको विद्रोह, पूर्वमा चाहिँ तपाईँको लिम्बुवानमा अहिले भइराखेको विद्रोह, मधेसभन्दा बाहेक अरू प्रदेशहरूमा यहाँले हेर्नुभयो भने भुसको आगो त भित्रभित्रै सल्की त राखेको छ। त्यसले गर्दाखेरि मधेसभन्दा अरू चाहिने प्रदेशहरूले आफ्नो नामाकरण गर्ने सन्दर्भमा नयाँ के दिन सके त? कोशी कान्छो प्रदेश, कोशीमा चाहिँ नाम पछि यो दोस्रो कार्यकालमा राखेपछि त्यहाँ पनि झगडै छ। तपाईँहरूले नि बागमती प्रदेशै राख्नुभयो, गण्डकी प्रदेश राखियो एउटाले, अर्काले लुम्बिनी नै राख्यो, सुदूरपश्चिम र कर्णाली प्रदेशै राखियो। तपाईँले भन्नुभयो प्रतिनिधित्वको हिसाबले, सम्मानको हिसाबले, अधिकारको हिसाबले त पर भयो। सामान्य एउटा नाम दिनलाई होइन, आम चाहिने एउटा प्रतिनिधित्वको हिसाबले त्यो क्षेत्र समुदायको पहिचान त स्वीकार्न नसक्ने प्रदेशसभाले अनि अधिकार दिन्छ, प्रतिनिधित्वको सुनिश्चित गर्छ अनि सम्मान दिन्छ त। अनि यसलाई हामीले यसरी बुझौँ, इतिहासमा कतिपय अवस्थाहरू यस्ता आउँछन् जुन बेला शक्ति सन्तुलनको एउटा विशिष्ट अवस्थाहरू आउँछन्। अहिले हामीले हेर्ने हो भने 2072मा संविधान सभाबाट जारी गरिएको संविधान त्यो एउटा सहमतिको दस्तावेज हो। तपाईँले हेर्नुभयो भनेदेखि संसारभरि दुईवटा मोडालिटी छ कि रूपान्तरणको या चाहिँ व्यवस्था परिवर्तनका। एउटा क्रान्तिकारी शक्तिहरू टोटल्ली हाबी भएर अर्थात् जितेर राज्य सत्ता सञ्चालन गर्ने, जस्तो हामीले चाइनाको कुरा गरौँला या चाहिँ रसियाको कुरा गरौँला, अरूको कुरा गरौँला होइन। अर्को भनेको तपाईँको सहमतिमा जाने। यसलाई मैले के भन्छु भने छिनाल र हलाल क्रान्ति भनेर भन्छु। हाम्रो देशको कन्टेक्स्टमा जति पनि 2007 सालदेखि 2036, 2046, 2062-63 हुँदै संविधान सभाबाट जारी गरिएको संविधान 2072सम्म आउँदा यहाँ छिनाल क्रान्ति भएको छैन क्या। यहाँ हलाल क्रान्तिहरू भएका छन्, हलाल आन्दोलनहरू भएका छन्। त्यसले केही परिवर्तन पनि ल्याएको छ र सँगसँगै फेरि क्रान्तिकारी शक्तिहरूले सोचेको जस्तो, चाहेको जस्तो उनीहरूले संविधान बनाउने, ऐन कानुनहरू बनाउने, त्यो ढङ्गको संरचनाहरू खडा गर्ने र चाहिँ एउटा शासन सञ्चालन गर्ने त्यो काम उनीहरूले गर्न पाइराखेको छैन। र अहिले पनि यहाँले व्यवस्थापिका संसदकै चित्र हेर्नुहोस् न, 32 सिट भएको माओवादी केन्द्रको अध्यक्ष आज प्रधानमन्त्री हुनुहुन्छ होइन, तपाईँहरूले बनाउनु भएको होइन, प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले चाहनु त धेरै चाहनु भएको हो, चाहनु भएर पनि त्यहाँको जुन विशिष्ट एउटा शक्ति सन्तुलन छ, त्यो विशिष्ट शक्ति सन्तुलनको बीचबाट सबैलाई समेटेर लानुपर्ने जुन बाध्यात्मक अवस्था छ, त्यसले चाहेर पनि कतिपय कुराहरू गर्न नसकिने र यो प्रदेशमा जाँदाखेरि पनि अब यही नै बढी अवस्था छ। प्रदेशकै कुरा गरौँ होइन। यहाँले अघि भन्नुभयो सङ्घीय संसद अथवा व्यवस्थापिकाले पनि कानुन निर्माणमा तदारुकता, राजनीतिक इच्छाशक्ति नदेखाइदाखेरि प्रदेशको चाहिँ नै काम हुन सकेका छैन, प्रदेशले फङ्सन गर्न। तपाईँ अहिले पनि यो प्रदेश सरकारको कामकाजीको भाषाका सन्दर्भमा एउटा विधेयक बोकेर हिँड्नु भएको छ। अघिल्लो कार्यकालमा मध्य प्रदेशले अलि बढी प्रयत्न गरेको जस्तो देखियो, प्रहरी चाहिने सञ्चालन गर्नेदेखि लिएर अरू थुप्रै कानुनहरू निर्माणको सन्दर्भमा। केही महिना त के भनौँ, अघिल्लो महिना शिक्षकहरू, देशभरिका शिक्षकहरू यहाँ आएर आन्दोलन गरे कि हामी स्थानीय तहमा बस्दैनौँ। कर्मचारीहरू हिजो मात्रै जाने उनीहरूको वार्ता मिल्यो, फर्किए। यहाँ त कोही
कोही पनि स्थानीय तहमा बस्न नचाहने, कोही पनि प्रदेशमा बस्न नचाहने स्थिति बन्यो। न तपाईँहरूले कर्मचारी राख्न सक्ने स्थिति भयो, न तपाईँहरूले प्रहरी राख्न सक्ने स्थिति भयो। एउटा कामकाजीको भाषा चाहिने प्रदेशमा अभ्यास गरौँ न त भन्दाखेरि तपाईँहरू चाहिँ यो अझै यो निर्णयमा पुग्न सक्नु भएको छैन। यो प्रदेश कस्तो खालको प्रदेश अभ्यास गर्न खोज्नु भयो, कस्तो खालको प्रदेश बनाउन खोज्नु भयो? तपाईँहरू बढी संहिता पक्षधर हो नि त, अझ बढी एकदमै के यो अनि कहाँ जोडिन्छ त जनतासँग? यो जोडिन्छ। यो हुनको मैले दुईवटा कारणहरू देख्छु। एउटा हाम्रो सयौँ वर्षसम्मको एकात्म केन्द्रीकृत मनोविज्ञान छ, त्यो अभ्यास मान्छेले त जुन बाटोमा हिँड्यो त्यो बाटोमा हिँड्दाखेरि सजिलो अनुभूति हुन्छ नि, होइन? एउटा त्यो खालको छ। यहाँको ऐतिहासिक आवश्यकता के हो, के खोजेको छ समयले, होइन? कहाँ हो हामीले चेन्ज ल्याउन खोजेको भन्ने कुराहरू एकैचोटि सबैलाई समान ढङ्गले बुझाउन सम्भव हुँदैन। त्यो स्टेप बाई बुझाउँदै लैजानुपर्छ। अर्थात् मैले भन्न खोजेको एउटा मनोविज्ञानको कुरा छ यहाँ। र अर्को, हामीले जो संविधानमा व्यवस्था भए बमोजिमको अधिकार प्रदेश सरकारलाई सङ्घीय सरकारले नदिँदाखेरि त्यहाँबाट पैदा हुने जुन समस्या हुन्छ नि, कानुन नै नभएपछि त काम गर्न गाह्रो हुन्छ नि, होइन? त्यसमा चाहिँ सङ्घीय सरकार अलि बढी उदार हुनुपर्छ, अलि बढी जिम्मेवार हुनुपर्छ भनेर भनिएको। जस्तै अहिले हामीले 2072 मा जारी गरेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। त्यो संविधानले प्रष्ट ढङ्गबाट देश सङ्घीयतामा गएको, सङ्घीयतामा तीनटा हाम्रा संरचनाहरू, एउटा नेपाल सरकार, सङ्घीय सरकार, अर्को प्रदेश सरकार र अर्को स्थानीय सरकार या स्थानीय तह जे भनौँ, र त्यो तीनटै सरकारलाई के काम गर्ने भनेर सबै कुराहरू संविधानमा व्यवस्था पनि गरेको सन्दर्भमा आज सङ्घीय सरकारले ती अधिकारहरू जति छिटो हस्तान्तरण गर्नुपर्थ्यो कानुन बनाएर, या बनेको कानुनहरू कार्यान्वयन गरेर देखाउनु पर्ने हुन्थ्यो, त्यो नसक्दाखेरि समस्या एउटा आइराखेको छ, नम्बर 1। नम्बर 2, हामीले जुन कानुनहरू बनाएका छौँ ती कानुनहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई नचिन्ने हिजोका कानुनहरूको कुरा गर्दैछु म, होइन? ती कानुनहरू पनि छन् के? पञ्चायत या पञ्चायतभन्दा अगाडिका कानुनहरू पनि, ऐनहरू पनि हामीले बोकेर हिँड्नु परिराखेको अवस्था छ। त्यसले गर्दाखेरि कानुन निर्माणको हिसाबले हामीले तीनटा कुराहरू, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको स्पिरिटलाई, मर्मलाई, भावनालाई वहन गर्न सक्ने ऐन कानुनहरू बनाउनु पर्यो, नम्बर 1। नम्बर 2, बनेका ऐन कानुनहरूलाई प्रभावकारी ढङ्गबाट, परिणाममुखी ढङ्गबाट कार्यान्वयनमा लैजानु पर्यो। नम्बर 3, समयानुकूल हिजोका जुन ऐन कानुनहरू छन् तिनलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्मअनुसार त्यसलाई चाहिँ संशोधन गरेर कार्यान्वयनमा लैजानु पर्यो। यो तीनटा काम अहिले एउटा कछुवाको गतिमा भइराखेको छ। मूलतः ऐन कानुन वा विधेयक बनाउने सन्दर्भमा संसद, प्रदेश सरकार वा सङ्घीय संसद व्यवस्थापिका तपाईँले भनिरहनु भएको छ, त्यहाँको शक्ति संरचना चाहिँ हेर्ने हो भने पहिलो संविधान सभाको परिणाम यता निरन्तर जस्तो माओवादी वा चाहिँ यो मुद्दाको बढी स्वामित्व ग्रहण गर्ने वा दाबी गर्ने शक्ति माओवादी, तपाईँ पनि तत्कालीन माओवादी, यो फ्याक्टर चाहिँ क्रमशः हरेक चुनावमा खस्किँदै गयो। तपाईँहरू चाहिँ कमजोर हुँदै जानुभयो। अर्को एउटा नयाँ फोर्स बनेको थियो मधेसमा, त्यो चाहिँ कमजोर हुँदै गयो। अनि हाबी को भइदिए भने जो चाहिँ 47 सालको संविधानलाई नै सर्वोत्कृष्ट ठान्थे वा चाहिँ त्यो व्यवस्थामा राजतन्त्रसहितको प्रजातन्त्रको विकल्प देख्दैनथे, ती शक्तिहरू हाबी भइदिए। अनि कहाँनिर तपाईँले अघि भन्नुभयो क्रान्ति चाहिँ नि पुरा हुने माध्यम दुईटा, ती दुईटैमा तपाईँहरू अट्नु भएन। एउटा पूर्णतया जित्न पनि सक्नु भएन, सहमति गरेर आफ्ना मुद्दाहरू स्थापित गरेर कार्यान्वयन गराउनेतिर पनि तपाईँहरूले सक्नु भएन। तपाईँहरू त लुज पार्ट जस्तो, होइन? सब कुरा लुज गर्दै अनि त्यसले गर्दाखेरि सङ्घीयता बदनाम हुने, प्रदेश बदनाम हुने। अब स्थानीय तहमा देखिँदैछ, यद्यपि कामको सन्दर्भमा भन्दा पनि त्यहाँ चाहिँ आर्थिक अनियमितताको सन्दर्भमा धेरै ठुलो क्वेसन उठिराखेको छ। यो व्यवस्था त सबैतिरबाट आक्रमण गरिरहेको छ नि त। कसरी रक्षा गर्नुहुन्छ, कसरी बचाउनुहुन्छ? बच्छ हो, यसलाई बचाउनुपर्छ। यसलाई बचाउनुको विकल्प छैन, होइन? यसलाई बचाउनुपर्छ
र बचाउनको लागि मुख्य कुरा जनताको जनजीविकासँग सम्बन्धित सवाललाई लिएर सरकारले जनतालाई चाहिँ डेलिभरी दिन सक्नुपर्छ। अब त्यो पार्ट हाम्रो अलिक कमजोर भएको छ। हामीले भन्छौँ नि व्यवस्था बदल्यौँ अवस्था बदल्ने काम बाँकी छ भनेर जो भन्छौँ, व्यवस्था आधारभूत रूपमा बदलेकै हो। 2072 मा जारी भएको संविधान सभाबाट घोषणा गरिएको संविधानले व्यवस्था आधारभूत रूपमा बदलेको हो हैन। त्यसमा पनि कतिपय बदल्न बाँकी सानातिना तपसिलका कामहरू बाँकी नै छन्, तर आधारभूत रूपमा बदल्यो। कम्तीमा पनि राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मकताको ठाउँमा सङ्घीयता, हिन्दू राज्यको ठाउँमा धर्मनिरपेक्षता, समावेशी समानुपातिकता, यी त नेपालको इतिहासमा हेर्दाखेरि धेरै ठुला उपलब्धिहरू हुन्। त्यो उपलब्धिको जगमा टेकेर अब हामीले आर्थिक सामाजिक तीव्र रूपान्तरणको कार्यभार सम्पन्न गर्ने हो, त्यतातिर जाने हो। त्यसको निम्ति म अलिकति भन्छु, त्यसको निम्ति हामीलाई समस्या कहाँ हो भन्नु होला भने यहाँले भन्नुभएको जस्तै अहिले अलिकति हिजोका माओवादी क्रान्तिकारी शक्ति या हिजोका अग्रगामी शक्तिहरू अलि क्षयीकरण जो भएको हामी देख्छौँ हैन। अब यसलाई नै फेरि खतम भयो, विघटन भयो भन्ने एउटा निष्कर्षमा पुग्नु हुँदैन हैन। यस्ता खालका चाहिँ उतार चढावहरू आइरहन्छन्, यसलाई बेहोर्दै यस्ता चिजहरूको फेस गर्दै अगाडि बढ्नुपर्छ। र खास गरिकन अहिले यहाँसम्म आउँदाखेरि हामीले जुन निर्वाचन प्रणाली र जुन शासकीय स्वरूप अवलम्बन गर्यौँ नि, मुख्य जरा चाहिँ त्यहाँ छ क्या। अहिलेको यो निराशा, अहिलेको यसमा नि मन्त्रीज्यू जस्तो तपाईँहरूले लामो समय भन्दै आएको यो सार र रूप पक्ष भन्नुहुन्छ हैन। सार पक्ष हैन, रूप पक्ष मात्रै देखिन्छ। अब संघीयता वा प्रदेश या यी संरचनाहरू रूप पक्षमा नेताहरूलाई व्यवस्थापन गर्नका निम्ति, राजनीतिक दललाई आफ्ना नेताहरू व्यवस्थापन गर्नका निम्ति, एक थान सांसद बनाउनका निम्ति, एक थान मन्त्री बनाउनका निम्ति वा एक थान संवैधानिक पदमा इन्गेज गर्नका निम्ति मात्रै भए भनेर बाहिर जे टिप्पणी हुन्छ त्यसमा धेरै चाहिने दम छ, तर्क चाहिने मान्न सकिन्छ। त्यो किन भनिरहेको छु भने तपाईँ भनिरहनु भएको छ गणतन्त्र, सङ्घीयता, यो धर्मनिरपेक्षता ऐतिहासिक यसको कारण छ, राजनीतिक कारण छ भनेर तपाईँ चाहिने यसलाई पुष्टि गर्न खोजिरहनु भएको छ। विडम्बना कस्तो छ, यही व्यवस्था बलियो बनाउने संसदको प्रमुख चाहिँ तपाईँले राजतन्त्र चाहिन्छ, सङ्घीयता काम लाग्दैन, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने दलको नेतालाई सभामुख बनाउनुहुन्छ। कहाँ कुरो मिल्यो? हो, तपाईँको सभामुख को? तपाईँको सभामुख अहिले को? ठिक छ, राप्रपाको मान्छे अथवा राप्रपाको नेता जसलाई यो सङ्घीयता चाहिएको छैन, जसलाई यो प्रदेश चाहिएको छैन, गणतन्त्र चाहिएको छैन, अनि उहाँको चाहिने नेतालाई चाहिँ तपाईँहरूले सभामुख मानिरहनु भएको छ। यही कुरा म कहीँ नमिल्ने कुरा तपाईँहरूले गरेपछि एउटा नमिल्ने कुरा भन्दा पनि यसलाई हामीले यसरी बुझौँ। पहिलो कुरा तपाईँले जो भन्नुभयो नेता कार्यकर्ताहरूको सेटलमेन्ट गर्नको निम्ति सेटलमेन्ट गरेपछि त कुरो मिल्ने रहेछ नि, सङ्घीयता भन्ने खालको जुन कुरा त्यसमा दम छ भनेर भन्नुभयो, मलाई लाग्छ त्यसमा कुनै दम छैन। नत्र भने इतिहास तपाईँले आफ्नो सभाको त्यो पाउनु भएन, प्रदेश गणतन्त्र पक्षधर मान्छे पाउनु भएन, सङ्घीयता पक्षधर मान्छे पाउनु भएन, राजनीतिक दल पाउनु भएन। मलाई अलिकति राख्न दिनुहोस् होइन। पहिलो कुरा चाहिँ यो तर्क नै बेठिक छ, सेटलमेन्ट गर्ने भन्ने कुरा। आर्थिक रूपमा सङ्घीयता भयङ्कर महँगो भयो के भयो भन्ने कुरा कम्तीमा पनि इतिहासको सामान्य ज्ञान राख्ने एउटा विद्यार्थीले यो कुराहरू भन्दैन। हिजो पञ्चायतमा 14 अञ्चल थिएन, 5 विकास क्षेत्र थिएन, थियो नि त। हिजो राणाको पालामा तपाईँको गौडा गोसवरा सबै चाहिँ त्यतिखेर संरचनाहरू थिएनन्, त्यतिखेर पनि थियो नि त। 75 जिल्ला पछिल्लो चरणसम्म होइन, अहिले 77 जिल्ला भएको छ। यो जिल्लाको आवश्यकता छैन भनेर हामी भनिराखेका छौँ। भलै संविधानमा अहिले त्यसको स्वत्व स्वीकार गरिएको हुनाले समन्वयको रूपमा त्यसलाई अगाडि बढाइराखेको छ होइन। जे होस्, यो चाहिँ हिजो आफ्नै देशको इतिहासको बारेमा सामान्य ज्ञान पनि नराखेर दिइने अभिव्यक्ति हो होइन। त्यसले गर्दाखेरि हिजो चाहिँ कुनै संरचनै नभएको अहिले ल्याएर फटाफट सबलाई सेटलमेन्ट गर्नको निम्ति गरिएको भन्ने कुराहरू यो बेकारको कुरा हो। हिजो अञ्चलाधीशले गरेको खर्च नदेख्ने, हिजो अञ्चलाधीशले गरेको शासन नदेख्ने होइन, लगायत हिजो 5 विकास क्षेत्रमा चाहिँ तपाईँको के हुन्थे त्यो कुराहरू नहेर्ने
र अहिले सङ्घीयताको 7 प्रदेश हुँदाखेरि सब यहाँ चाहिँ राजाहरू जन्मे भनेर भन्न तर्क गर्न मिल्छ? आफ्नै इतिहासप्रतिको अल्पज्ञान हो त्यो। त्यस्तो चाहिँ अब मिल्दैन, नम्बर 1। नम्बर 2, मैले भन्दै थिएँ कि अघि मैले हलालको कुरा गरेँ, त्यो हलालको कुरासँगै जोडिने कुरा के हो भन्नुहोला भने हाम्रो देशको शासकीय स्वरूप, हाम्रो देशको निर्वाचन प्रणाली। अहिले हामीले मिश्रित निर्वाचन प्रणाली यहाँ प्रयोग गरिराखेका छौँ। यो मिश्रित निर्वाचन प्रणालीले कहाँ पुर्यायो भन्नुहोला भने तपाईँले भन्नुभयो कि बागमती प्रदेशमा सङ्घीयताको विरोध गर्ने, धर्मनिरपेक्षताको विरोध गर्ने, अर्थात् समग्रमा भन्दाखेरि अहिलेको प्राप्त उपलब्धिको विरोध गरेर देशलाई हिजोकै यथास्थितिमा फर्काउनु पर्छ भन्ने विचार राख्ने पार्टीका एकजना प्रतिनिधि सभामुख किन बनायो भनेर तपाईँले जुन भन्नुभएको छ, कारण यो हो। हाम्रो निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत दिँदैन। यो निर्वाचन प्रणालीले अर्को पटक पनि तपाईँहरूलाई बहुमत दिँदैन। अनि अर्को पटक पनि तपाईँ फेरि यो पक्षधरताको कुरा गर्दाखेरि आफूभन्दा फरक राजनीतिक दृष्टिकोण मान्यता राख्ने एउटा कुरा भयो, तर व्यवस्थै बदल्नुपर्छ भन्ने शक्तिसँगै फेरि मिलेर जानुपर्ने बाध्यता अर्को पटक पनि हुन्छ। यसमा के हो भने हामीले जानुलाई पनि किन जान पर्या हैन, प्रश्न उनीहरूलाई पनि होला। जसले यो व्यवस्थै मान्दैन भनिराखेको छ, त्यो व्यवस्थाको प्रमुख पद लिनका निम्ति त्यो पार्टीले आफ्नो मान्छे पठाएको पनि किन भन्लान्। उनीहरूले फेरि यो व्यवस्थालाई उपयोग गरेर यो व्यवस्था सिद्ध्याउने भन्लान्। हिजो जे भनियो हैन, अब तपाईँहरूलाई पनि चाहियो, किनभने केन्द्रमा गठबन्धन गर्नु थियो, उसको चाहिने सिटले, उसको नम्बरले गठबन्धन टिकाउनु थियो, सरकार बनाउनु थियो। गणतन्त्रको उप प्रधानमन्त्री त बनाउनु भयो हैन, प्रदेशमा मात्रै होइन नि, सङ्घ पनि त्यही हो। त्यसले गर्दा पहिलो कुरा हाम्रो निर्वाचन अघि मैले भने जस्तै गङ्गानारायण श्रेष्ठ हिजो चाहिँ भूमिगतकालीन यो चाहिँ राजनीति गरेको मान्छे, यो सङ्घीयताका निम्ति, यो गणतन्त्रका निम्ति, यो व्यवस्थाका निम्ति ज्यानको प्रवाह नगरेर हिँडेको भन्ने मान्छे र यो व्यवस्था परिवर्तनका निम्ति त्यत्रो आन्दोलनको चाहिने उभार लिएर आएका मान्छेहरू र यो व्यवस्थाको विरुद्धमा अहिले पनि रहेका बिचमा चाहिँ कहाँनिर चाहिँ कार्यक्रम मिल्छ तपाईँहरूको, कहाँनिर योजना मिल्छ? अनि हुँदैन त अनि कार्यकर्ता व्यवस्थापन गर्न, यो एक थान मन्त्री बनाउन, एक थान सांसद बनाउनका निम्ति व्यवस्था हो भनेर भन्न तपाईँको कुरासँग विमति छैन हैन, तपाईँको कुरासँग विमति छैन। तर अहिले भर्खरै भागेर कहीँ पुगिँदैन नि त, यो त फेस गर्ने हो नि हैन। यसको समाधान के हो? हिजो मैले भने यो संविधान त हाम्रो सहमतिको दस्तावेजको रूपमा आयो। सम्भवतः पहिलो संविधान सभाबाट जारी भएको के अरे संविधान जारी गर्न सकेको हुन्थ्यो भनेदेखि त्यो अलग शक्ति सन्तुलनको बीचबाट संविधान जारी हुन्थ्यो। दोस्रो संविधान सभामा जब गइसके पछाडि स्वतः क्रान्तिको रापताप कमजोर हुँदै सेलाउँदै गइराखेको सन्दर्भमा जुन एउटा सहमतिको दस्तावेजको रूपमा संविधान आयो, त्यो संविधानले स्वतः अहिलेको यस्तो खालको जुन संरचना या यस्तो खालको निर्वाचन प्रणालीमा हामीलाई पुर्यायो कि यसले कुनै पनि दललाई बहुमत नदिने, मिलाएर लैजानुपर्ने यो खालको जुन अवस्था छ, यहाँबाट मुक्ति पाउनको लागि अब हामीले संरचनागत रूपमा केही हामीले परिवर्तनहरू गर्न आवश्यक छ। त्यो आजको आजै नहोला म मान्छु, तर त्यो ठाउँमा नपुर्याइकन अर्थात् त्यो एजेन्डा नभइकन यो देश अगाडि जाँदैन। जस्तै पहिलो कुरा निर्वाचन प्रणालीको कुरा हो। भ्रष्टाचारको मुहान पनि अहिलेको निर्वाचन प्रणाली हो, अस्थिरताको मुहान पनि अहिलेको निर्वाचन प्रणाली हो। भ्रष्टाचार र अस्थिरताको बीचमा तपाईँले शान्ति खोजेर हुन्छ, तपाईँले समृद्धि खोजेर हुन्छ? हुँदैन नि हैन। त्यस कारणले गर्दाखेरि यो निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक चरित्रको तर प्रत्यक्ष विशेषता सहितको हामीले निर्वाचन प्रणालीमा अब जानुपर्छ। त्यतातिर नगइकन हुँदैन। त्यो पूर्ण रूपमा समानुपातिक पनि हुन्छ, तर त्यो समानुपातिकभित्र प्रत्यक्षको विशेषता सहित हुन्छ। त्यहाँ हाम्रा विभिन्न समुदाय, जाति, क्षेत्र, लिङ्ग जुन वर्गहरू छन् उनीहरूले हैन निश्चित एउटा ब्लकमा उनीहरूको जनसङ्ख्याको आधारमा उनीहरूको भागमा कति पर्ने हो समानुपातिक रूपमा पर्छ हैन। र त्यो समानुपातिक रूपमा आफ्नो ब्लकमा आफ्नो भागमा परेकाहरूको बिचमा चाहिँ प्रत्यक्ष रूपमा उनीहरू फेरि प्रतिस्पर्धा गरेर निर्वाचित हुन्छन्। यसो भएपछि समानुपातिक र प्रत्यक्ष दुईटैको विशेषता सहितको एउटा नयाँ निर्वाचन प्रणालीमा हामी जानै पर्छ। र त्यो सँगसँगै हामीले अहिले यो शासकीय स्वरूप छ हैन, यो शासकीय स्वरूप भनेको चाहिँ यो 20औं शताब्दीको लोकतन्त्रको स्वरूप हो कि यसलाई औपचारिक लोकतन्त्र अप्ठ्यारै छ। अब गणतन्त्र पक्षधर नेता अथवा सांसदले राजतन्त्रको चर्को पक्षधर व्यक्तिलाई सभामुख मानेर बस्नु परेको छ। धन्नै मुख्यमन्त्री माग्दैन छ। मुख्यमन्त्री मागेको भए तपाईँ चाहिँ त्यो क्याबिनेटको
मन्त्री हैन, व्यवस्था खारेज गरौँ भन्ने चाहिने व्यक्तिको नेतृत्वको मन्त्री तपाईँ भन्नुपर्ने स्थिति थियो। सभामुख मात्रै चित्त बुझायो। अब यसलाई तपाईँले होइन अब जसरी भन्नुहुन्छ मैले भने हामीले जुन ढङ्गको एउटा क्रान्तिलाई कम्प्लिट गर्न सकेनौँ होइन, एउटा सहमति हुँदै यहाँसम्म जो आइराखेका छौँ, अब यसलाई नै हामीले फेरि अब चेन्ज गर्दै रूपान्तरण गर्दै लैजानुको हामीसँग विकल्प छैन होइन। समस्या त भोगियो नि त, कहाँ रहेछ भन्ने कुराहरू त भयो नि त होइन, आइडेन्टिफाई त भइसक्यो र यसले चाहिँ समस्याको समाधान नदिने रहेछ। राजनैतिक रूपमा अस्थिरता अहिलेको सबभन्दा ठुलो जड हो भन्ने कुरा एउटा निष्कर्ष त सबै इभन त्यो अब अघि तपाईँले भने जस्तो निर्वाचन प्रणालीलाई फेर्नका निम्ति त तपाईँहरूको हात अलि माथि हुँदाखेरि तपाईँहरू अलिक बलियो हुने स्थितिमा होला। अब तपाईँहरू 120बाट 54बाट 32 अनि त्यो सधैँभरि त्यसरी ओह्रालो लाग्ने कुरा हुँदैन कि बुझ्नु नि। माओवादीकै चाहिँ सिराहरू कति धेरै छन्, अब तपाईँहरूकै पार्टी बिचमा पनि एकताको कुरा छ, खै त्यो पक्ष त बलियो हुने जस्तो देखिँदैन। अनि यो यस्तो हुन्छ, मान्छेको सामान्यत एउटा नेचर कस्तो हुन्छ भने नि, त्यो ह्युमन नेचर नै भनेर भन्छु म होइन। मान्छेले पाएसम्म एकदम सुगम एउटा चाहिँ यात्रै गर्न खोज्छ कि, सजिलै बाटो हिँड्न खोज्छ कि। तर उसलाई जब सजिलो बाटो हिँड्ने एउटा चाहिँ भनौँ न त्यो अवसर उसको चाहिँ अन्त्य हुन्छ, अन्त्य भइसकेपछि न ऊ पछाडि फर्किन सक्छ होइन, न ऊ भाग्न सक्छ, उसँग एउटै मात्रै विकल्प रहन्छ कि अगाडि बढ्ने। हिजो जनयुद्ध पनि त्यसै गरेर भएको हो कि, कसैको रहरले भएको थिएन नि त। मान्छेलाई सबभन्दा ठुलो कुरा त मृत्यु हो नि, मृत्युलाई पनि जित्ने भन्ने कुरा सामान्य कुरा थिएन क्या होइन। माओवादी जनयुद्ध त मृत्युलाई जितेर होइन, मृत्युमाथि हावी भएर चाहिँ तपाईँको सम्पन्न भएको जनयुद्ध हो नि। र अहिले यहाँसम्म आउँदाखेरि माओवादी जनयुद्धले प्राप्त गरेका जे जति उपलब्धिहरू छन्, ती उपलब्धिहरू यहाँले भन्नुभएको जस्तै बिस्तारै बिस्तारै जुन गुम्नेतिर होइन, अहिले म गुम्छ नि भन्ने खालको निराशाको कुरा मैले गर्न खोजेको होइन, तर कमजोर त भयो नि। राजतन्त्र स्थापना गर्नु, यही व्यवस्थाबाट अझ यसलाई सुदृढ बनाउने भन्ने तपाईँहरूको अहिलेको काम चलाउ भाषा वा शैली कार्यशैलीकै कुरा गरौँ। जस्तो अब प्रदेशलाई बलियो बनाउने यसको प्रभावकारिता छ है, यो चाहिँ यसले काम गरिरहेछ भन्ने गरेको चाहिँ नि अभ्यास बागमती प्रदेश के गर्दैछ भन्ने कुरा नै मैले गर्न खोजिरहेको छु। प्रादेशिक संरचनाहरू निर्माण गर्ने, प्रादेशिक योजना कार्यक्रमहरू बागमती प्रदेशका आफ्ना चाहिने योजनाहरू 5 वर्षका निम्ति अथवा 2 वर्षका 3 वर्षका निम्ति त्यस्ता केही कार्यक्रमहरू केही गर्दै हुनुहुन्छ कि? भएका प्रादेशिक संरचना र भएका प्रादेशिक कार्यालयहरू नै तपाईँ मार्फत मतलब बागमती प्रदेश मार्फतमा आउन मानिरहेका छैनन्, कस्तो चाहिँ छ तपाईँहरूको तयारी कामकाज के भयो? यसलाई अब पहिलो कुरो हामीले आवश्यक ऐन कानुनहरू निर्माण गर्दै जाने, दोस्रो कुरा ऐन कानुनहरू निर्माण गरेपछि त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयनमा लैजानको निम्ति आवश्यक संरचनाहरू निर्माण गर्ने, तेस्रो कुरा भनेको अहिले हाम्रो प्राप्त स्रोत साधनमा आधारित रहेर हामीले भौतिक पूर्वाधार या चाहिँ समग्र विकास निर्माणका चाहिँ कामहरू पनि गर्दै जाने। हाम्रो प्रायोरिटीका कामहरू यिनै हुन्। पहिलो कुरा त यो प्रदेशको संरचनालाई संस्थागत गर्ने कुरा, यसको आवश्यकता र औचित्यलाई आम प्रदेशवासीको बिचमा, आम देशवासीको बिचमा हामीले स्थापित गर्ने कुरा नै हुन्छ। संरचना अथवा संस्थागत गर्ने कुरा त कामैले होला नि। हो, काम गर्नको लागि त पहिला त संरचना प्रदेशका यो प्रदेशका प्राथमिकताहरू के हुन्? सङ्घीय राजधानी पनि यही छ, जरुर 2-2वटा महानगर पनि यही छन्, 3टा महानगर, 3टा महानगर छन्, यसमै छन् भनेपछि तपाईँहरूलाई काम गर्नलाई त अरूलाई भन्दा, अरू प्रदेशहरूलाई भन्दा केही हिसाबले सुविधा पनि होला। कोअर्डिनेसनको हिसाबले गर्दाखेरि सङ्घ सरकारदेखि महानगरसम्मको कोअर्डिनेसन पनि उत्तिकै काम गर्नुपर्ने होला। वा यसको प्राथमिकताहरू छुट्याउने निर्धारण गर्ने सन्दर्भमा नि बागमती प्रदेश आफैका चाहिँ प्राथमिकताहरू के हुन् त? यहाँ त्यही सुविधा पनि छ र असुविधा पनि छ होइन। एउटै सिक्काको दुईटा पाटाको रूपमा हुन्छ नि, नेगेटिभ र पोजिटिभ होइन। अब यहाँ सङ्घीय सरकार छ, बाहिरबाट हेर्दाखेरि स्वाभाविक रूपमा यहाँ समन्वय गर्नको निम्ति सुविधा छ भन्ने कुरा त्यो स्वत हो। तर फेरि सँगसँगै के पनि हो भने सङ्घीय सरकार यहाँ भएको हुनाले स्वत बागमती सरकार चाहिँ, बागमती प्रदेश चाहिँ अलिकति ओझेलमा पर्यो भनेर भन्न पनि त त्यत्तिकै सकिने ठाउँहरू छन् नि त होइन। त्यसले गर्दा अहिले हामीले खास गरिकन ऐन कानुन निर्माणकै सन्दर्भमा बढी जोड दिइराखेका छौँ कि हामीलाई संविधानले प्रदत्त गरेका अधिकारहरू छिटोभन्दा छिटो हस्तान्तरण गर भनेरै हामी लागिराखेका छौँ। त्यस अन्तर्गत हामीले भदौको 27 गते सम्पन्न गरेको क्याबिनेटको बैठकबाट विधिवत रूपमा निर्णय गरेर सङ्घीय सरकारको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा
हामीले मुद्दा दायर गर्ने एउटा अन्तिम प्रक्रियामा करिब चाहिँ अगाडि बढिराखेका छौँ हैन। किन सङ्घीय सरकारको विरुद्धमा अदालत जानुपर्ने अवस्था? किनभनेदेखि अहिले हामीले म तपाईँलाई यो उनी जस्तो नेपालको संविधानको यो अनुसूची 6 मा यो प्रदेशको एकल अधिकार सूचीमा सवारी साधन कर र यातायात र प्रदेश लोकमार्ग उल्लेखित छ। यो अनुसूची 6 मा छ है। प्रदेशको उल्लेखित एकल अधिकारमा सङ्कुचन आउने गरी सङ्घीय संसदबाट उहाँहरूले के गर्नुभयो भनेदेखि सहरी क्षेत्र सार्वजनिक यातायात कोष्ठभित्र चाहिँ व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित गर्यो सङ्घीय संसदले र त्यसलाई मिति 2079/6/9 मा नेपाल राजपत्रमा प्रकाशित पनि गर्यो र उहाँहरूले त्यो प्राधिकरण संरचना बनाएर त्यो प्राधिकरणमा नेतृत्व पनि उहाँहरूले अब चाहिँ पठाएर प्रदेश सरकारको संविधानले प्रदत्त गरेको जुन अधिकार क्षेत्रमाथि उहाँहरू चाहिँ आउनुभयो के, जसले गर्दाखेरि प्रदेश त कमजोर हुने भयो। त्यो हो भनेदेखि त प्रदेशको संरचनै भोलि आवश्यक छैन भन्ने ठाउँमा पनि पुग्न सक्छ। यही कुरा प्रहरी समायोजन आफैले त्यो पुष्टि गर्न खोजिरहेछ हो। प्रहरी समायोजनको सन्दर्भमा पनि उहाँहरूले त्यस्तै गरिदिनु भयो। 2076 सालमा सङ्घीय संसदबाट प्रहरी समायोजन ऐन पारित गर्यो। त्यसलाई अघि पनि भने मैले अध्यादेश मार्फत संशोधन गरेर उहाँहरूले के गर्नुभयो, 3टा जिल्ला बागमती प्रदेशमा 13वटा जिल्लाहरू छन्, 3टा जिल्लाको प्रहरी परिचालन सङ्घीय सरकारले गर्ने, नेपाल सरकारले गर्ने भनेर, जहाँ त्यो संविधानमा कहीँ पनि त्यो चाहिँ व्यवस्थै छैन क्या। 3टा जिल्लाको विशिष्ट एउटा संरचना भूगोल भनेर हाम्रो संविधानले कहीँ बोल्छ, हाम्रो ऐन कानुनले कहीँ बोल्छ, बोल्दैन। तर उहाँहरूले जबरजस्ती त्यसलाई आज स्थापित गर्न खोजिराख्नु भएको छ भने यो तरिकाले चाहिँ नेपाल सरकारले या सङ्घीय सरकारले प्रदेश सरकारलाई तपाईँको बलियो बनाउन, संस्थागत गर्न चाहेको छैन भन्ने चाहिँ अब देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी ऐन कानुनमा संविधानले प्रदत्त गरेका अधिकारहरू हस्तान्तरणमा अहिले केन्द्रित भएर लागिराखेका छौँ, नम्बर 1। नम्बर 2, अहिले हाम्रो संरचनागत हिसाबले हेटौँडामा प्रदेश सभा छ, राजधानी हैन, र प्रदेश सभा या राजधानीबाट जे हामीहरू निर्णय गर्छौँ, प्रदेश सरकारले जे निर्णय गर्छ, प्रदेश सभाले जे निर्णय गर्छ हैन, त्यसलाई कार्यान्वयन गर्नको निम्ति 13वटा जिल्लामा हाम्रा आफ्ना प्रशासनिक संरचनाहरू छैनन्, अप्ठ्यारा छन्। हुँदै नभएको होइन, कतिपय मन्त्रालयहरूको छँदै नै छैन, कतिपय मन्त्रालयहरूको छन् तर एकदमै कम छ, जसले गर्दाखेरि हामीलाई समस्या के भयो, संरचनागत रूपमा पनि समस्या भयो। त्यसले गर्दा हामी बागमती प्रदेशको तर्फबाट निर्णय गरेर नै अब आवश्यक संरचनाहरू एउटा एकीकृत प्रशासनिक सेवा दिनको निम्ति 13वटा जिल्लामा हामीले चाहिँ ओएनएम गरेर त्यो अगाडि बढिराखेका छौँ। दोस्रो त्यो। अनि तेस्रो कुरा चाहिँ अब हामीलाई समस्या कहाँ छ भन्नु होला भने कर्मचारीको समस्या छ, जनशक्तिको समस्या छ। अहिले आजको मितिसम्ममा सङ्घीय सरकारले निजामती सेवा ऐन बनाएकै छैन, कार्यान्वयन गर्ने त कुरै छोडौँ, बनाएकै छैन, जसले गर्दाखेरि यहाँ सङ्घीय सरकार मातहत रहेका कर्मचारीहरू सिंहदरबारमा बरन्डामा टेबुल राखेर बसिराख्नु भएको छ क्या। उहाँहरूले भित्र कोठा नपाएर बरन्डामा टेबुल राखेर चाहिँ उहाँहरू बसिराख्नु भएको छ होइन। अतिरिक्त एउटा चाहिँ फोर्सको रूपमा चाहिँ तल हामीलाई कर्मचारी नभएर धेरै ठुलो समस्या छ कार्यान्वयनको निम्ति। त्यस कारणले गर्दाखेरि हामीले छिटोभन्दा छिटो निजामती कर्मचारी यो चाहिँ समायोजन ऐन बनाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो भनेर भनेका छौँ। र त्यसमा हामीले बागमती प्रदेशको तर्फबाट प्रदेश निजामती कर्मचारी ऐन पारित गरेर त्यस अन्तर्गत काम गरिराखेका छौँ। हाम्रो लोकसेवा पनि छ होइन, त्यसले काम पनि गरिराखेको छ जस्तो होइन मैले सक्न चाहेँ। तेस्रो कुरा भनेको चाहिँ त्यो चाहिँ। चौथो कुरा भनेको जस्तो प्रदेशको औचित्य तपाईँले अघि भन्नुभएको जस्तै कामले गर्ने हो नि। हामीले यो प्रदेश सरकारी कामकाजको भाषा भनेर यहाँ अधिकांश यहाँका जनताहरूले बोल्ने तामाङ भाषा र चाहिँ नेपाल भाषालाई प्रदेश सरकारी कामकाजको भाषाको रूपमा हाम्रो 22 गतेको
प्रदेश सभाबाट पारित गरेर त्यो एउटा ऐनको रूपमा चाहिँ अब निर्माण भइसक्यो। त्यसलाई 180 दिन अर्थात् 6 महिना पछाडिबाट हामीहरू कार्यान्वयनमा लैजान्छौँ। र यो सँगसँगै अरू हामीले पूर्वाधारका कामहरू, स्वास्थ्यका कामहरू, शिक्षाका कामहरू जो हामीलाई संविधानले प्रदत्त गरेको अधिकार क्षेत्र छ, त्यो अधिकार क्षेत्रभित्र रहेर हामीले काम त गरि त राखेका छौँ। आज प्रदेश सरकारको लगानीमा तपाईँले बाटाहरू हेर्नुहोस्, यहाँ चाहिँ हजारौँ किलोमिटर बाटाहरू निर्माण भएका छन्, स्कुलका भवनहरू त्यत्तिकै निर्माण भएका छन्। हामी नयाँ पाठ्यक्रम प्रदेशले अब त्यो निर्माण गर्ने दिशातिर पनि हामी लागिराखेका छौँ। त्यस पछाडि गएर हस्पिटलको पनि हामीले भवन निर्माण गर्नेदेखि लिएर अरू गरिराखेका छौँ। प्रहरी समायोजन नभए पनि अरबौँ रुपियाँको लगानी हामीले प्रहरीको भवन निर्माण गर्नेदेखि लिएर उनीहरूको क्षमता अभिवृद्धिमा हामीले लगानी गरिराखेका छौँ। कामहरू धेरै गरेका छौँ। तर यसैमा नि जस्तो तपाईँ आफै पनि अब आन्तरिक मामिला तथा कानुन मन्त्री वा चाहिँ सजिलो गरी बुझिने अब भाषाको चाहिँ नि प्रयोग त गरे होइन, तर प्रदेशको गृह प्रशासनको नेतृत्व गरिरहनु भएको छ। अब यहाँले भन्नुभयो 3वटा जिल्ला त हामीबाट खोजिहाल्यो। 13वटा जिल्लाहरूमध्येको प्रशासनिक र सार्वजनिक सेवाहरू प्रवाह गर्ने सन्दर्भमा तपाईँ अन्तर्गतको यो 13वटा जिल्लाको प्रशासनिक र सार्वजनिक सेवा कसरी चाहिँ प्रभाव भइरहेछ, त्यसको अवस्था के छ? एउटा कानुन मन्त्रीले, एउटा चाहिँ आन्तरिक प्रशासन हेर्ने मन्त्रीले भोगिरहेको चाहिँ समस्या के हो? प्रहरी अब अहिले पनि त्यो समन्वय चाहिँ नि मिलिरहेको छैन। गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन सिडिओ कार्यालय रिपोर्टिङ भइराखेको अवस्था छ। यो चाहिँ के छ तपाईँहरूको स्थिति? हो, यसले अब समस्या बनाएको छ। त्यही भएको हुनाले आन्तरिक मामिला मन्त्रीले सिडिओले चिन्छ कि चिन्दैन? हो, त्यही भएको हुनाले सबभन्दा मैले बढी कानुनको कुरा गरेको, अधिकारको कुरा गरेको त्यहाँनिर हो होइन। अहिले अब प्रदेश गृह प्रशासन सञ्चालन गर्ने त्यसको नेतृत्व मैले गरिराखेको छु। यहाँले प्रश्न गर्नुभयो संरचनागत हिसाबले होइन, संरचनागत हिसाबले सिडिओले प्रदेशको गृह प्रशासनलाई नचिन्दा पनि हुन्छ कि। हुन त हाम्रो संविधानमा सिडिओ रहने भन्ने संरचना काहीँ पनि छैन। त्यो पनि एउटा सहमतिको रूपमा रहिराखेको छ। तैपनि उनलाई जुन अधिकारहरू आज छ, ती अधिकारहरू चाहिँ यति धेरै अधिकारहरू छ कि जुन अधिकार मुख्य हर्ताकर्ता प्रशासनिक सेवामा जिल्लामा सिडिओ अहिले पनि नै छ। हो, छ, एकदमै छ। त्यसले गर्दाखेरि अब यी संरचनाहरू आवश्यक हुन् कि होइनन्, एउटा त त्यो पनि हामी निष्कर्षमा आवश्यक भयो भने त्यसको चाहिँ हैन रिपोर्टिङ चेन अफ कमान्ड कहाँ हुने हो? सिधै चाहिँ सिंहदरबार हो कि अथवा प्रदेशको कार्यालय हो कि प्रदेशको मन्त्री हो कि मुख्यमन्त्री कार्यालय हो कि के हो? जब प्रहरी समायोजन हुन्छ, प्रहरी समायोजन गरेको भोलिपल्टबाट तपाईँले भनेको व्यवहारिक समस्या यो आउँछ, यो जटिलता आउँछ। आज त समायोजन नभएर न हो, समायोजन हुने बित्तिकै त्यो अधिकार आउने बित्तिकै जब पावरको एक्सर्साइज गर्न थालिन्छ, त्यस पछाडि चाहिँ अब सिडिओले सिधै गृहमन्त्री सङ्घको गृहमन्त्रीसँग समन्वय गर्ने या चाहिँ प्रदेशको गृहमन्त्रीसँग समन्वय गर्ने भन्ने कुरा आउँछ। किनकि जिल्लाका इन्चार्जहरू त कसले तोक्छ भन्दा प्रदेशको गृह प्रशासनले तोक्छ, प्रदेशको गृह मन्त्रालयबाट तोकेर जाने हुन्छ नि। अनि त्यहाँ काम गर्दाखेरि अब त्यहाँ इन्ट्रेस्टमा कन्फ्लिक्ट भइहाल्छ। अरुण खडन गर्ने सङ्घले पठाइराखेको छ। हो, सङ्घले पठाएको छ। यतापट्टि अब प्रहरी प्रशासन प्रदेशको हुन्छ होइन। भनिसके पछाडि त्यहाँनिर समस्या हुन्छ। यो समस्याको समाधान अब प्रहरी समायोजन सँगसँगै हुन्छ। फेरि अहिले भर्खरै अहिले नै गरौँ भनेर यो हुँदैन होइन। प्रहरी समायोजन सँगसँगै सिडिओको भूमिकाको बारेमा पनि तपाईँको एउटा नयाँ ढङ्गले परिभाषित गर्नुपर्ने स्थिति आउँछ। तपाईँ आफैले चाहिँ अनुभव गरेको अथवा त्यो एउटा काहीँ न काहीँ अब मतभेद भनेको त्यो सार्वजनिक तहमा निस्किने गरी होइन कि काम गर्ने सन्दर्भमा भोगिरहेका अप्ठ्यारा चुनौतीहरू छन् कि छैनन्? तपाईँ पनि प्रशासनिक नेतृत्व त्यहाँ गरिरहनु भएको छ। प्रशासनिक नेतृत्वको जिम्मा लिएको अथवा जे हेरिरहेका सिडिओहरू पनि छन्, प्रमुख जिल्ला अधिकारीहरू पनि छन्। 13वटै जिल्लामा तपाईँले काम गरिरहनु भएको छ। त्यो चाहिँ भएको छैन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो? अनि त्यो एकदमै भएको छ, त्यो एकदमै भएको छ होइन। जस्तो प्रदेश त सरकार हो नि होइन, संसद हो, सरकार हो नि, त्यसले त एक्जिक्युसन गर्छ नि होइन। तर उसको भूमिका चाहिँ कस्तो भन्दाखेरि तपाईँको अहिले समन्वयकारी के कोअर्डिनेसन गर्ने जस्तो मात्रै छ, एक्जिक्युसन गर्ने जस्तो चाहिँ आउँदैन छैन। किनकि त्यो
अधिकार नहुँदाखेरिको अवस्थामा त्यस्तो भएको हो। र भोलि अधिकार प्राप्त हुने बित्तिकै मैले अघि पनि भने कि उसले त पावर एक्सर्साइज त गर्न थाल्छ। गर्न थाल्ने बित्तिकै यी समस्याहरू आउँछन्। आजको दिनमा खासमा भन्नुहुन्छ भने मेरो व्यक्तिगत अनुभूतिको कुरा गर्नुहुन्छ भनेदेखि अरू प्रदेशका गृहमन्त्रीजीहरूको पनि त्यही नै होला होइन, समन्वयकारी जस्तो मात्र क्या। जस्तो अब सिडिओलाई फोन गरेर भन्ने कुराहरू एउटा छ, त्यहाँको चाहिँ प्रहरीको इन्चार्ज या कुनै ठाउँमा एसएसपी होला, कहीँ एसपी होला, कहीँ डिएसपी होला होइन, उहाँहरूलाई फोन गरेर भन्ने कुराहरू यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भनेर चाहिँ एउटा समन्वय गर्ने काम मात्रै, निर्देशन चाहिँ गर्न आजको दिनसम्म होइन प्रदेशको चाहिँ गृह प्रशासनले पाइराखेको अवस्था छैन। र यसले चाहिँ स्वाभाविक रूपमा प्रदेशमा यत्रो गर्न सकेन भनेर कुरा उठ्दै गर्दाखेरि आफू रमिते बनिरहनु पर्दाखेरि भित्र चसक्क त हुन्छ। त्यही भएको हुनाले यति धेरै कुरा उठाएको हो कि अन्त्यमा चाहिँ मैले यसैलाई फेरि जोड्छु। यद्यपि अघि पनि हामीले छोयौँ, यो बिस्तारै कस्तो बन्दै गयो भने स्थानीय तह वा प्रदेशमा ब्युरोक्रेसी जाने कुराहरूमा अथवा त्यो मार्फत रहने कुरामा जे उत्साह पहिले थियो, जस्तो पहिलो कार्यकालमा इभन शिक्षकहरू पनि उत्साहित नै हामीले देखेका थियौँ कि केन्द्रले अथवा केन्द्र धाउनुपर्ने, जिल्लामा धाउनुपर्ने सम्पूर्ण शिक्षाको अधिकार वडा पालिकामा आयो भनेर उहाँहरू उत्साहित हुनुहुन्थ्यो। तर अहिले पछिल्लो समय देख्यौँ कि उहाँहरू स्थानीय तहमा बस्न नचाहेको अथवा स्थानीय तहले शिक्षा चलाउन नसक्ने स्थिति भयो, सामर्थ्यका हिसाबले पनि स्रोतका हिसाबले पनि भन्ने बहाना उहाँहरूले निकाल्नु भयो, आन्दोलन पनि गर्नुभयो। पछि यद्यपि त्यो खास त्यसको कुनै औचित्य हुने गरीको वार्तामा चाहिँ सहमति भएन। कर्मचारीहरू पनि प्रदेशमा स्थानीय तहमा सकभर जान नपरोस्, सिंहदरबारमै अथवा अलिकति मालदार ठाउँहरूमै चाहिँ बस्न पाइयोस् भन्ने अझै पनि त्यो मनोविज्ञान छ। यो बिस्तारै अझ बलियो हुँदै गएको छ। त्यसले गर्दाखेरि यी यस्ता संरचनाहरूको प्रभावकारिता बढाउनका निम्ति ब्युरोक्रेसी त स्थायी चाहिने सत्ता हो, त्यसको परिचालनमा तपाईँहरूलाई अलिकति असहज भयो भने, अप्ठ्यारो भयो भने संहिता कार्यान्वयनमा गाह्रो होला है। अहिले भइराखेको त्यही हो। त्यही भएको हुनाले हामीले छिटोभन्दा छिटो यो प्रहरी समायोजन र कर्मचारी समायोजनको कुरा उठाएका हौँ। हामीले हाम्रो आफ्नै लोकसेवा राखेका छौँ, हामीले आफ्नै प्रदेशको निजामती कर्मचारी ऐन बनाइसकेका छौँ होइन, त्यस अन्तर्गत काम त गरेका छौँ। तर एउटा चाहिँ फेरि के छ भन्नु होला भने प्रदेशले बनाएको जुन कानुनहरू छ त्यो सङ्घसँग बाजिएको हदसम्म स्वतः खारेज हुनेछ भन्ने छ क्या। अब माथि निजामती ऐन बनेकै छैन, हामीले बनाएर कार्यान्वयनमा चाहिँ लगिसक्यौँ। अब भोलि त्यो कुन हदसम्म बाजिन्छ कि के गर्छ अब चाहिँ थाहा छैन। बाजिएको हदसम्म स्वतः खारेज हुने खालको चाहिँ अब हाम्रो अहिलेको व्यवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले जे अभ्यासहरू गरेका छौँ, गरेको अभ्यास पनि त्यति धेरै सुरक्षित जस्तो नदेखिने, यो त आफ्नो ठाउँमा समस्या छँदैछ। तैपनि फेरि कार्यान्वयनमा लैजानुको निम्ति राजनीतिक लिडरहरूले त नेतृत्व दिने हो होइन, उसले त एउटा चाहिँ पथ प्रदर्शन गर्ने हो, चाहिँ पथ प्रदर्शकको भूमिकामा ऊ रहने हो। तर ठ्याक्कै तल गएर काम गर्ने भनेको त कर्मचारीहरूले नै हो। त्यो कर्मचारी नहुँदाखेरि यो दुःख भएको कुरा, समस्या भएको कुरा त मैले अघि पनि भने होइन। अब छोटो प्रसङ्ग अलिकति राजनीतिक, अहिले चाहिँ प्रदेश सरकार आज मन्त्रीका रूपमा तपाईँसँग कुरा भयो। नेपाल समाजवादी पार्टीको नेता पनि तपाईँ हुनुहुन्छ र नेपाल समाजवादी पार्टी यो गठबन्धनमा निर्वाचनभन्दा अगाडि निर्वाचनसँगै जोडिएर आयो। यतिसम्म कि तपाईँका अध्यक्षले प्रचण्डलाई आफ्नो निर्वाचन सिट छोडिदिएरै उहाँलाई चाहिँ निर्वाचन गोर्खाबाट निर्वाचित गर्नुभयो। तपाईँहरूको पार्टी एकताको कुरा थियो। पार्टी एकता पनि कति सजिलो र कस्तो भने तपाईँहरू पूर्व माओवादी सबै माओवादी एक ठाउँमा आउने खासै त्यो धेरै ठुलो र उत्साहको विषय पनि थिएन। तर अहिले फेरि त्यो टाढिँदै गयो, टर्दै गयो भन्ने बाहिर आइरहेछ। खास के हो तपाईँहरूको पार्टीको बिचमा? डाक्टर बाबुराम भट्टराई र प्रचण्डको बिचमा सम्बन्ध बिग्रियो भन्ने पनि आयो, के हो खास? अनि यसलाई म चाहिँ कसरी हेर्छु भने प्रचण्ड र बाबुरामको सम्बन्धले पार्टी एकतामा निर्णायक अर्थ राख्दैन। उहाँहरू पार्टीको अध्यक्ष हुनुहुन्छ, नेता हुनुहुन्छ होइन। हामीले हेर्ने तपाईँको नेता होइन, हामीले हेर्ने नीति हो। हिजो नेकपा माओवादी केन्द्रले पारित गरेको 8औं राष्ट्रिय महाधिवेशनको जुन दस्तावेज छ त्यो दस्तावेज 10 चोटि पढेर अहिलेको सन्दर्भमा नेपालमा सबैभन्दा नजिकको मित्र शक्ति नेकपा माओवादी केन्द्र हो भनेर नेपाल समाजवादी पार्टी निष्कर्षमा पुगेको हो। त्यो निष्कर्षको आधारमा हामीले वार्ता संवादलाई अगाडि बढायौँ र त्यो वार्ता संवादलाई हामीले एउटै निर्वाचन चिन्हबाट निर्वाचनमा जाने
भनेर सहमति गर्दै वार्ता समिति बनाउँदै त्यो वार्ता समितिको बिचमा पटक पटक वार्ता गर्दै र वार्ता समितिले नेपाल समाजवादी पार्टीतिरको कुरा गर्नुहुन्छ भने 9 बुँदे पार्टी एकताका आधार एउटा प्रस्ताव नेकपा माओवादी केन्द्रलाई हैन उपलब्ध पनि गराइसकेको सन्दर्भमा नेकपा माओवादी केन्द्रले यता 9 बुँदाको जुन प्रस्ताव थियो त्यसमध्येको एउटा पार्टीको नामाकरणको विषयमा त्यसलाई चाहिँ सोच्न सकिने अर्थात् नाम परिवर्तन गर्न सकिने भन्ने जुन सकारात्मक एउटा चाहिँ पत्र उहाँहरूले उपलब्ध गराउनु भएको छ र हामीले पछिल्लो हाम्रो केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट हामीले के निर्णय गरेका छौँ भने हामीले जुन 9 बुँदे प्रस्ताव दिएका छौँ एकता सम्बन्धी त्यो 9 बुँदे प्रस्तावको समष्टिगत औपचारिक जवाफ छिटोभन्दा छिटो हामीलाई चाहियो। यदि त्यो जवाफ चाहिँ उहाँहरूले दिन चाहनु भएन भनेदेखि त्यो उहाँहरूको विषय हुन्छ, त्यो हाम्रो विषय हुँदैन। त्यसले गर्दा हामीले उहाँहरूले दिनुपर्ने जुन जवाफ हो त्यो जवाफ अहिले प्राप्त नगरिराख्दाखेरि यो वार्ताका कामहरू हैन जसरी एउटा स्मुथली अगाडि बढ्नुपर्ने हुन्थ्यो त्यो नबढेको हो र त्यहाँबाट अनि प्रचण्ड र बाबुरामको सम्बन्धका कुराहरू अरू यस्ता धेरै कुराहरू जोडिँदै जान्छन् नि त हैन। सार्वजनिक अभिव्यक्तिबाटै हामीले सुनेको अथवा सार्वजनिक अभिव्यक्तिबाटै थाहा हुने कुरा हो कि प्रचण्ड र बाबुराम बीचको संवादहीनता अथवा उहाँहरू बीचको चाहिँ नि हार्दिकता बिग्रिएको छ भन्ने उहाँहरूले नै बोलेको कुराबाट पुष्टि हुन्छ। तपाईँले भन्नुभयो उहाँहरूको विषय होइन यो नीतिको विषय भन्नुभयो, तर नेपालका राजनीतिक दलहरू मूलतः नीतिभन्दा पनि व्यक्तिको चाहिँ नि मिलाप र व्यक्तिको झगडाबाट पार्टी विभाजन हुने र पार्टी मिल्ने कुरा नै टुङ्गिन्छ। त्यसैले अब प्रचण्ड र बाबुराम नमिल्दा पनि हामी मिल्छौँ भन्न खोज्नु भएको हो भने तपाईँहरू चाहिँ बाबुराम बेगर पनि नेकपा माओवादी केन्द्रमा फर्किने तयारी हो भनेर बुझौँ, किनभने अब पूर्व पार्टी हो, माओवादी तपाईँ माओवादी नै हो, त्यो गाह्रो कुरा भएन। त्यस्तो पनि हो होइन। यसलाई त्यसरी नहेरौँ, यसलाई कसरी हेरौँ भनेदेखि हामीले व्यक्तिको सम्बन्ध व्यक्तिको जिम्मेवारीको कारणले पनि ढिलो चाँडो हुनसक्छ होइन, त्यो कुरा म स्वीकार गर्छु। तर त्यो निर्णायक हुन्न कि मैले अघि पनि एउटा शब्द प्रयोग गरेको थिएँ, त्यो निर्णायक होइन क्या। निर्णायक भनेको नीति नै हो होइन। त्यस नीति अन्तर्गत अब को नेताले ठ्याक्कै पार्टीको आधिकारिक निर्णय बोल्यो, को नेताले बोलेन भन्ने त्यो अलग्गै समीक्षाको विषय होला कि। अब प्रधानमन्त्री या पार्टी अध्यक्ष प्रचण्डले के बोल्नुभयो होइन, यता आउँदा पूर्व प्रधानमन्त्री या चाहिँ अध्यक्ष डाक्टर बाबुराम भट्टराईले के बोल्नुभयो, अब उहाँहरूले बोलेकै कुरा सबै नीति बन्छ भन्ने त छैन नि त। पार्टीले आधिकारिक रूपमा पार्टी कमिटीको औपचारिक बैठक बसेर जे कुरा माइन्युट गरिन्छ त्यो कुरा पो आधिकारिक हुन्छ त। त्यसले गर्दाखेरि बाबुरामजीले के बोल्नुभयो प्रचण्डजीले के बोल्नुभयो भन्ने कुरा अब त्यसको मिनिङ छैन मैले भन्दिनँ होइन। त्यसले एकतामा या चाहिँ त्यसले अरू नीति निर्माणमा कुनै प्रभावै पार्दैन म भन्दिनँ होइन। तर त्यो निर्णायक हुँदैन, त्यो निर्णायक हुँदैन। जसले गर्दाखेरि हामीले पार्टी एकता आधिकारिक निर्णय र दस्तावेजमा लेखिएका कुराहरू भन्दा अरू पक्ष बढी हावी हुन्छ नि त फेरि निर्णायक हुनका निम्ति, निर्णय गर्नका निम्ति। त्यसको लागि त हामीले तपाईँको पार्टीको आधिकारिक निर्णयलाई संस्थागत ढङ्गले दुवैतिर के जो पार्टी एकताको पक्षमा उभिएका शक्तिहरू छन् दुवैतिर त्यो ढङ्गको अभ्यास गर्नु पर्यो नि त। नेकपा माओवादी केन्द्रले तपाईँहरू लगायत अरू माओवादीका फ्याक्टरहरूलाई पनि जोड्ने भनेर उसले चाहिँ गरेको अभ्यासमा नेकपा माओवादी अरू फ्याक्टरहरू भनेको विप्लव लगायतका नेताहरू फर्काउने अथवा ल्याउने, उहाँहरूसँग पनि सँगै जाने एउटै बनाउने भन्ने थियो। केही नेताहरू माओवादी भित्रिएका केही नेताहरू र केही चाहिँ माओवादीभन्दा बाहिरका नेताहरूको बिचमा मोलतोल भइरहेछ। खासमा पदीय भागभण्डाका कुरा र यो चाहिँ कसलाई के कुन ठाउँ कुन जिम्मेवारी दिने भन्ने कुराको मोलतोल भइरहेको छ, त्यो मिलिरहेको छैन। त्यसले गर्दाखेरि अलि ढिला भयो त्यो भन्ने छ बाहिर। त्यस्तो हो। अब अरू पार्टीसँगको कुरा जोसँग उहीसँग चाहिँ प्रश्न गर्दा राम्रो होला होइन। जहाँसम्म नेपाल हुन्छ नि त। बाबुराम भट्टराईलाई भित्राउँदा के दिने होइन, बाबुराम भट्टराईलाई जिम्मेवारी के दिने, बाबुराम भट्टराई आएपछि हाम्रो भूमिका के हुने, विप्लव आएपछि हाम्रो भूमिका फेरि खुम्सिने भन्ने त पार्टीका नेताहरूमा भइहाल्छ नि भित्र। तपाईँको अब कसको के होला त्यो मान्छेको अन्तर्मनमा पसेर चाहिँ होइन अहिले अब मतलब चाहिँ भन्न सकिने कुरा भएन होइन। मुख्य कुरा भनेको अहिलेको कन्टेक्स्टमा एकता आवश्यक हो कि होइन भन्ने कुरा हो क्या।
हिजो एकताबद्ध भएर अगाडि बढ्दाखेरि गणतन्त्र ल्याउन सफल हुने माओवादी, होइन, यो देशको चाहिँ तपाईँको व्यवस्था परिवर्तन गर्न सफल हुने माओवादी, आज प्रधानमन्त्री माओवादीकै छ तर निरीह जस्तो हुनुपर्ने, प्रदेशमा कतिपय माओवादीको मुख्यमन्त्री छ निरीह जस्तो हुनुपर्ने, जुन खालका परिवेशहरू सिर्जना हुँदै गइराखेका छन्, यसले एकचोटि फेरि हिजोका क्रान्तिकारी शक्तिहरू आफ्ना आफ्ना कमी कमजोरीहरूको निर्मम समीक्षा गर्दै भन्दै रूपान्तरण सहित यसमा चाहिँ तपाईँले के देख्नु भएको छ डाक्टर बाबुराम भट्टराईको चाहिँ मनस्थिति अथवा मनोविज्ञान अथवा उहाँको आफ्नो सोच? तपाईँ त डाक्टर भट्टराईसँग लामो समयदेखि नजिक भएर काम गर्नुभएको छ, उहाँ प्रधानमन्त्री हुँदा पनि तपाईँ प्रधानमन्त्रीको टिममा बसेर काम गर्नुभयो, राजनीतिक रूपले पनि उहाँसँग तपाईँ अति निकट भएर काम गर्नुभयो। के हो डाक्टर साहबको कुरा? अनि डाक्टर साहबको कुरा या मेरो कुरा या नेपाल समाजवादी पार्टीको कुरा चाहिँ के हो भने त्यही आधिकारिक निर्णय हो। एकचोटि चाहिँ तपाईँको हामी सबै रूपान्तरण बनाऊँ, होइन। अब हिजोको जुन अर्थोडक्स कम्युनिस्ट एउटा चाहिँ सिद्धान्त छ, त्योभन्दा हामी चाहिँ अलिकति उन्नत खालको विचार, उन्नत खालको सङ्गठनात्मक सिद्धान्त, उन्नत खालको नेतृत्व प्रणाली, उन्नत खालको तपाईँको शैली संस्कृति सहित एकचोटि नयाँ एउटा समाजवादी शक्ति त्यस्तो निर्माण गरेर जाउँ भन्ने डाक्टर साहबको पनि एकदम प्रष्ट कुरा त्यही हो, मेरो पनि प्रष्ट कुरा त्यही हो, हामी सबैको प्रष्ट कुरा त्यही हो। र तपाईँलाई मैले अब एउटा चाहिँ के भनौँ भनेदेखि, तपाईँले पटक पटक त्यो शब्द मैले ध्यानपूर्वक सुनिरहेँ कि फर्किने माओवादी यति सजिलै, अब त्यस्तो खालको होइन क्या, होइन। हामी हिजो एउटा ऐतिहासिक आवश्यकता बोध गरेर एक ठाउँमा आयौँ, जनयुद्ध गऱ्यौँ। त्यो जनयुद्धको एउटा कोर्स कम्प्लिट भइसक्यो, एउटा सिरिज कम्प्लिट भइसके पछाडि हामीले आफ्नो अभ्यास गर्नको निम्ति इमान्दारीपूर्वक प्रयत्न गऱ्यौँ, होइन। प्रचण्ड कामरेडले पनि नेकपा एमालेसँग मिलेर जाँदाखेरि छिटोभन्दा छिटो देशमा समाजवाद आउँछ भन्ने खालको उहाँलाई भित्रैदेखि लागेर उहाँले त्यो अभ्यास गर्नुभयो भन्ने लाग्छ, एमालेसँग एकता। अब बाबुराम भट्टराईले हिमाल पहाड तराई मधेस सबै आवाज जोडेर गइसकेपछि त्यो जगमा, होइन, समाजवाद चाहिँ निर्माण गर्न सकिन्छ छिटोभन्दा छिटो भन्ने उहाँले त्यो लागेरै गर्नुभएको। किरणजीले, विप्लवजीले या अरू जो माओवादीबाट, होइन, विभिन्न पार्टीहरू गठन गर्ने ठाउँमा चाहिँ फेरि पुगे, उनीहरू सबैले नै जुन एक ढङ्गले कोसिस गरे, ती कोसिसहरू कालान्तरमा यहाँसम्म आउँदा यो 10 वर्षको दौरानमा कति सफल भए कति असफल भए, मैले अघि भनेको चाहिँ निर्मम समीक्षा भनेको त्यहाँनिर हो। त्यो समीक्षासहित अब फेरि एकचोटि एउटा रूपान्तरणको उचाइमा सबैले आफूलाई पुर्याउँदै एकताबद्ध हुनुको विकल्प छैन, मैले भन्ने कुरा यो। हस्, धन्यवाद यहाँलाई समयका लागि। हस्, मेरो विचार राख्ने या पार्टीको या सरकारको विचार राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद। हस् हस्। तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरु को छन् नि? अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्। तपाईको दाबीको कुनै प्रमाण छ? यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा। दुनिया तपाईको मुठीमा। शिलापत्र.com